ओम नमो भगवते वासुदेवाय नमः। कुबेर सुवेदी युट्युब च्यानलबाट वैशाख मास महात्म्यको कथा श्रवण गर्दै तपाईँ हामी आज 14 अध्यायमा तपाईँ हाम्रो यात्रा आइपुगेको छ र आजको 14 अध्यायको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम तपाईहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, भगवानका महात्म्य कथा चरित्र श्रवण गर्नको लागि प्रतीक्षारत रहनु नै यहाँहरू सबै र तपाईँका सम्पूर्ण परिवारहरूमा म जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै आउनुहोस्। माधव प्रिय भगवान वैशाख महिना, भगवानको अत्यन्त प्यारो महिना, थोरै गरेको स्नान भक्ति यज्ञ पूजा अनुष्ठानले भगवानले दिव्य महिना गति दिनुहुने यो महिनाको बारेमा महात्म्य श्रवण गर्दै आइरहेका छौँ। आउनुहोस् अब 14 अध्यायको कथामा प्रवेश गराउँछु तपाईहरू सबैलाई। अथ 14 श्रुतदेव उवाच य प्रातस्नाति वैशाखे मेष संसदि वाकरे मधुसूदनमभ्यर्षं कथं श्रुत्वा हरेमिमां सतु पापविनिर्मुक्तो याति विष्णुपरं पदं वाच्यमानं कथं हित्वा योन्यं सेवेतमूढति रैरवं नरकं प्राप्य पैशाचिं योनिमाप्नुयात् अत्रैव उदाहरन्तीमाम् इतिहासं पुरातनं पापघ्नं पावनं धर्म्यं सद्योरिद्यं पुरातनं पुरा गोदावरी तीरे क्षेत्रे ब्रह्मेश्वरे सुवे। श्रुतदेवजी भन्नुहुन्छ अब ती मिथिलेश ब्राह्मणलाई, किनकि जो प्रश्न गरेका थिए। अनि अब मेष राशिमा सूर्य रहँदा वैशाख मासमा जो पुरुष प्रातःकालमा स्नान गर्दछ, एक महिनाभरि नसके अन्तिममा 3 दिन भए पनि 1 दिन भए पनि बिचमा स्नान गर्दछ अनि भगवान मधुसूदनको पूजा गर्यो, घरमा फुलेको फुल भगवानलाई चढायो अनि वैशाख मास सम्बन्धी कथा सुन्दछ भने त्यो पुरुष सबै पापबाट मुक्त भयो। यसमा दुईमा छैन र भगवानको परम पदमा जान्छ त्यो। तर वैशाख महात्म्यको कथा श्रवण गर्दै गर्दा बिचमा चटक्कै छोड्नु हुँदैन। बरु अरू वस्तुको दान पुण्यादि गर्न सकिँदैन, केही फरक पर्दैन, तर कथालाई छोड्नु हुँदैन, किनकि त्यसैले त्यो पापले गर्दा फेरि पिशाच योनिमा पनि जान सक्दछ। यस विषयमा विज्ञहरूले एउटा पुरातन इतिहास उदाहरण दिनुहुन्छ, म त्यो तपाईँलाई सुनाउँछु। जुन इतिहास श्रवण गर्नाले पापहरूलाई नाश गर्नेवाला छ। पवित्र कथा सुन्दा धर्म हुने, सुन्ने बित्तिकै धारणा गर्ने योग्य र पुरानो छ। पहिलेको समयमा गोदावरी नदीको तीरमा कल्याणकारी ब्रह्मेश्वर नाम गरेको एउटा क्षेत्रमा त्यहाँ दुर्वासा मुनिका दुईजना शिष्यहरू थिए। दुर्वासा शिष्यो परमंसो ब्रह्मैक निष्ठौ सदैव ब्रह्मनिष्ठो निष्ठतो निरपेक्षतो भिक्षा मात्रा सिनौ पुण्यौ तौ गुहा वसना भुवौ सत्यनिष्ठ तपो निष्ठा विधिख्यातौ जगत्रये तयोर्मध्ये सत्यनिष्ठा सत्य विष्णु कथा पर स्तोत्रिणामप्यभावे च व्याख्यात्रिणां तथा नृपः तदा कर्मकलापानि करोद्यत मुनीश्वर श्रोता चेदिस्ति यः कश्चित् तस्मै व्याख्यात हर्निशम् यदि व्याख्यातकस्येद्वा पुण्यं विष्णुकथां शुभं तदा सो संकुच्य कर्माणं शृणोति श्रवणे रतः अतिदूरस्थतीर्थानि देवतायतनानि च हित्वा कथा विरोधेन ताति कर्माणि भूरिशः। र ती दुर्वासा ऋषिका दुईजना शिष्यहरू जो परमहंस एकमात्र ब्रह्ममा निष्ठा राख्ने भएका कारण सदैव उपनिषद र विद्यामा तल्लिनुहुन्थे। कुनै प्रकारको पनि अपेक्षाले शून्य थिए उनीहरू। अनि भिक्षा मागेको मात्र अन्न खान्थे। पुण्यात्मा गुफामा निवास गर्ने भएका ती दुई सत्यनिष्ठ थिए। एकजना अर्को तपोनिष्ठ नामले नि प्रसिद्धि थिए। उनीहरूको नाम नै त्यो थियो, एउटाको तपोनिष्ठ एउटाको सत्यनिष्ठ। र ती दुई मध्ये सत्यनिष्ठ चाहिँ भगवान विष्णुको पूजा कथामा तत्पर रहन्थ्यो। अघि सरिहाल्दो रहेछ, कथा आउने सुन्ने बेलामा आस्था राख्ने। हेराजन श्रोताहरू नहुँदा अथवा कथा भन्ने वक्ताहरू भएनन् भने पनि ती मुनीश्वर ती कथा आदिको अथवा नित्य कर्म सम्बन्धी क्रियाकलापहरू एक्लै गरिरहन्थे। अब जो कोही कथा श्रोता भेटियो भने रात दिन उनीलाई कथा सुनाउँदथे। अब पवित्र पुण्यकारक विष्णु कथाको यदि कोही वक्ता भेटियो भने त्यो अवस्थामा आफ्नो कर्म गर्नुपर्ने कर्महरू संक्षेपमा गरेर श्रवणमा तल्लीन भएर भगवानको कथा सुन्दथे। अनि धेरै टाढा रहेका तीर्थहरू देवताहरूका मन्दिरहरूलाई त्यागेर अरू कथामा विघ्न गर्ने भएका धेरै जसो कर्महरूलाई पनि त्यागेर अनि ती भगवानको दिव्य कथाहरूलाई नै सुनिरहन्थे। त एक दिन शृणोच्चि च कथां दिव्यं श्रुतिभ्यो भक्ति वै स्वयं बिना कथां न जानन्ति सेव्य मन्य नरेश्वरं व्याख्याति च गृहेषु च भक्तरोगाद्युपद्रुमा कूपस्नान परो भूत्वा शृणोत्यं च कथा मुनिं कथया स विरामेतुः स्वकृतं साधयाचलं कथां वै शृणुयात् पुंसो जन्मबन्धो न विद्यते सत्त्वशुद्धिस्ततो विष्णुना
वरवीतस्य गच्छति रतिश्च जायते विष्णु शौरिदं चैव साधुषु निरञ्जन गुणं ब्रह्मन् सद्योरिद्यवरुध्यते ज्ञानहीनस्य वै पुंसं कर्म वै निष्फलं भवेत्। अनि श्रोताहरू चाहिँ कथा आफै पनि सुनाइरहन्थे उनीहरू। हे नरेश्वर, अब भगवानको कथा नसुनी या नभनिकन त कुनै पनि वस्तुको सेवन गर्न जान्दैनथे उनीहरू। रोग बिमार आदि लागेको बेलामा पनि आफै वक्ता भएर घरमै कथा भन्दथे। अनि नदीहरूमा पनि जान नसक्दा खुवामै स्नान गरेर ती मुनि भगवानका भक्तहरू कथा सुन्ने गर्दथे। अनि कथा विराम भइसके पछाडि मात्र आफ्ना सबै कर्महरूलाई संक्षेपमा गर्दथे। अब कथा सुन्ने पुरुषहरूका लागि जन्मरूपी बन्धन रहने छैन, किनकि कथा सुन्नाले सत्वबुद्धि हुन्छ। त्यस पछाडि भगवान विष्णुमा प्रेम गर्नमा जो बाधा छ त्यो पनि छुट्छ। किनकि अलिकति नास्तिकता थियो, हामी तर्क वितर्कवादी गर्थ्यौँ भने भगवानको कथा सुन्दै जाँदा त्यो पनि बाधा हटे। अनि छुटे पछाडि त्यो पुरुष भगवानमा अति प्रेम गर्ने लायक हुन्छ। साधु महात्मा सत्पुरुषहरूसँग मित्रता बन्छ, उसको प्रेमी हुन्छ। त्यसले गर्दा निरञ्जन निर्गुण ब्रह्म पनि चाँडै हृदयमा आएर बस्नुहुन्छ, त्यही ब्रह्मज्ञानी हुन्छ। ज्ञानीहरू र पुरुषका सबै कर्महरू त्यतिखेर निष्फल हुन्छन् जो त्यो कर्म विपरीत हुन्छ। त्यसैले बहुधा धारतिम चापिम यथैवान्दस्य दर्पणम कर्मणम क्रियमाणानि बहुधा सोचिदात्मभिः सत्त्वशुद्ध भवत्येव सत्यशुद्ध्या श्रुतिं व्रजेत् श्रुतेस्तु ज्ञानमासाद्य ज्ञानध्यानाय कल्पते बहुधा श्रवणं ध्यानं मननं श्रुतिचोदितं यथा विष्णुकथा नास्ति यत्र साधुजना नहि साक्षात् गङ्गातटं वापि त्याज्यमेव न संशय यद्देशे तुलसी नास्ति वैष्णवं धाम वा शुभम् यत्र विष्णु स्मृतिर्नास्ति मृतास्तान्त्रधमां व्रजेत् यद्ग्रामे वैष्णवं धामं नातिर्कृष्णं मृगोऽपि वा। जसरी दृष्टिविहीनको लागि ऐना बेकार हुन्छ, त्यसै गरी ज्ञान नभइकन धेरै प्रकारले गरेका कर्महरू पनि निष्फल हुन्छन्। त्यसैले धेरै जसो चाहिँ कर्महरू चिन्तनशील महात्माहरूले गरेका कर्महरू गर्नु राम्रो हुन्छ। त्यसैले सत्य-शुद्धिका लागि हुन्छ। यो सत्य-शुद्धि भइसकेको व्यक्तिको सत्य-शुद्धि पछाडि वेदमा बुद्धि लाग्दछ अनि श्रुतिबाट ज्ञान प्राप्त गरेर ध्यान चित्तमा लाग्दछ। त्यही भएर वेदले बताएको अनुसार सुन्नमा, ध्यान गर्नमा र मनन गर्नमा चित्त एकाग्र हुन्छ। जहाँ भगवान विष्णुको कथा हुँदैन, अरू जहाँ साधु सत्पुरुषहरू हुँदैनन्, त्यस्तो त्यो स्थानमा साक्षात् गङ्गाजीकै तट भए पनि त्यागिदिनुपर्छ। यसमा कुनै संशय छैन। त्यसैले जुन देशमा, जुन ठाउँमा तुलसी छैनन्, त्यो कल्याणकारी भगवानका विष्णु मन्दिरहरू छैनन्, जुन ठाउँमा जहाँ भगवान विष्णुको स्मरण गराउने कथा हुँदैन, त्यस्तो ठाउँमा मर्यो भने पनि त्यो व्यक्ति त अन्ध तामेश्री नरकमा जान्छ। जुन गाउँमा भगवान विष्णुको मन्दिर छैन या कृष्ण अथवा कृष्ण मृगहरू छैनन्, काला मृगहरू छैनन्। यत्र विष्णु कथा नास्ति साधवो न तदाश्रयः मृतस्तत्र पुमान् मिक्षं स्वानयुषे व्रजेत् पिचार्योपनिषाद्यायमिति वैश्यते वै पुनः सदा विष्णुकथाशक्तो विष्णुस्मृतिपरायण न किञ्चिदधिकं जातु मन्यते शृणुयात् परम् इतरस्तु तपोनिष्ठ कर्मनिष्ठो दुराग्रहं न व्याख्याति स्वयं वापि न शृणोच्चि तथा वाच्यमानं कथं हित्वा तीर्थस्नानाय गच्छति तीर्थेऽपि च प्रवृत्तायं कथायं भूमिपालक कर्मलोप भयात् दूरं याति चाञ्चल्यशङ्किता व्रजन्ति गृहकृत्यार्थं सङ्गमात्मरतो जना न श्रोतारो न वक्तारस्तस्य पार्श्वे तु कर्मणि। जुन गाउँमा विष्णु भगवानको कथा हुँदैन या भगवानमै आश्रित साधु महात्माहरू छैनन् भने त्यहाँ मरेका पुरुषहरू तत्काल 100 वर्षका लागि स्वाहानको योनिमा जन्म लिन पुग्दछन्। उपनिषद र विद्यालाई राम्ररी विचार गर्दा यो कुराको निश्चय गरेर ती मुनि सदैव भगवान विष्णुको कथामा आसक्त र भगवान विष्णुकै स्मृतिमा तल्लीन रहन्थे। तर ती मुनि भगवत कथा सुन्नुभन्दा पनि श्रेष्ठ अरू केही कुनै पनि कर्मलाई मान्दैनथे कि कथाभन्दा अरू केहीलाई नमान्ने। कथा आयो कि कथामा यति रुचि, तल्लीन, निष्ठा, श्रद्धा जाग्ने, त्यो पनि एउटा जीवन नि, यो मोक्षकारक हो। हामीलाई त्यस्तो श्रद्धा लाग्छ। त्यसो भएको हुनाले अब अर्का चाहिँ सत्यनिष्ठ यस्तो थिए, अब तपोनिष्ठ चाहिँ दुराग्रह गर्ने क्या, पूर्वकै कर्ममा निष्ठा गर्दथे। ती तपोनिष्ठा चाहिँ न आफू भगवत कथा भन्थे न त अरूले भनेको असल कथा सुन्थे, यस्तै त हो चलिरहन्छ भन्थे। अनि भइरहेको कथालाई पनि त्यागेर तीर्थस्नान गर्नका लागि जान्थे। श्रुतथे ब्राह्मण भन्नुहुन्छ, हे मिथिलेश, हे पृथ्वी पालक, तीर्थमा पनि चञ्चलताले शङ्कित भएर कर्मलोभ हुने डरले भइरहेको कथालाई छोडेर टाढा जान्थे। त्यसै कारणले गर्दा व्यक्तिहरू घरको कामको लागि पनि उनको नजिकबाट टाढा टाढा जान्थे र ती कर्मनिष्ठको नजिकमा न श्रोता नै जान्थे न त वक्ता नै जान्थे। दुराग्रहस्य दुर्बुद्धे काल एव क्षयं गते जिह्वा श्रुति च न क्वापि न प्राप्ता हि कथा विभोः
अश्रुतिस्त्वाद्भुतात् भावा दुर्वृत्ति च दुराग्रहात् पंचत पंचत्वमा साध्य सद्यो धर्मेण वै मुनि पिशाचो भुच्चमी वृक्षे छिन्न कर्म ढ्वयो बलि निराश्रय निराहार शुष्क कंठोष्ट तालुकः एवं वै खिद्यमानस्य समाधिव्यायुता गताः नापश्यस्त्वयत्रातां च निराहारोति दुःखितः स्वकृतं चिन्तमानस्य मतोन्मन्न इव ब्रह्मच्छु यदा पर्यटन वापि निवृत्तं नापि मूढति। अनि ती दुर्बुद्धि दुराग्रह तपोनिष्ठ चाहिँ यस्तो प्रकारले समय बितेकाले गर्दा तिनका जिब्रा र कानले व्यापक भगवान विष्णुको कथा कहीँ पनि भन्न पनि पाएनन्, सुन्न पनि पाएनन् कि आफूले भन्न आउँदैन, सुन्नु ठुलो कुरो हो नि। पङ्खाले कहिले हावा खान पाउँदैन, अरूलाई दिन्छ। कथा भन्न पाए होइन, कथा सुन्न पाइयोस्, जीवनमा ठुलो त्यो हो। तर यिनी चाहिँ कस्ता भयो भने कथा पनि नभन्ने नसुन्ने पनि। अनि कहिल्यै भगवानको कथा नसुन्नाले, कहिल्यै नभन्नाले त तपोनिष्ठ भए पनि दुर्बुद्धि र हठी हुनाले पछि शरीर पञ्चमहाभूतमा मिले पछाडि मरे पछाडि हठी धर्म भएको तुरुन्तै मुनि भयो। त्यो भयो शमीको वृक्षमा रहनेवाला निश्चित आश्रयले रहित खान नपाउने घाँटी र ओठ र तालु सुकेको महान बलशाली छिन्न कर्ण नाम भएको पिशाच पो भए। के अहिले मलाई नबोलाउन, म यहाँ पढ्दैछु। अब कहिल्यै भगवानको कथा नसुन्ने, कहिल्यै नगर्नाले ती दुर्बुद्धि हठी। अब हठी भए पछाडि पनि मृत्यु भयो, न कथा भने नसुने, मरे। मृत्यु पछाडि के भयो त भन्दा पञ्चमहाभूतमा शरीर मिसियो। यो पञ्चतत्वमा शरीर मिसिसके पछाडि मरे पछाडि त्यो हठी धर्म भएकाले तुरुन्तै उनी मरे। मृत्यु पछाडि के भयो त भन्दा शमीको वृक्षमा रहनेवाला निश्चित आश्रयले रहित खान नपाउने घाँटी र ओठ र तालु सुकेको महान बलशाली छिन्न कर्ण नाम भएको पिशाच पो भए, तिनै तपोनिष्ठ। अब यस्ता प्रकारले दुःख पाएर खिन्न भएका तिनको दिव्य 10,000 वर्ष बित्यो त्यही शमीको वृक्षमा। भोका र अति दुःखीले तिनको आफ्नो उद्धार गरिदिनेवाला कोही देखेनन्। को आउँछ त त्यस्तो जुनी पाएर लडेपछि। अनि आफूले पूर्वमा गरेका कर्महरूको चिन्तन गर्दै अत्यन्त उन्मत्त पागल व्यक्ति चाहिँ भएर घुम्न थाले। पूर्वजन्मको स्मृति चाहिँ भयो तर केही गर्न सक्दैन थिए। अनि ती दुर्बुद्धि भोकले प्यासले व्याकुल भएर घुम्दा पनि त्यस दुःखबाट मुक्ति पाएनन्। अनि के भयो त कृशासनु सदृशो वायु रङ्गम सृष्ट्वा कृतात्मन कालाग्नि तुल्य आपस फलपुष्पाधिकं विषम न क्वापि विषम सुखमोपेदं कर्मठो दिन धीरयम् एवं व्यवसिते तस्मिन् जनविवर्जिते कथया रहिते क्षेत्रे स्वाश्रये साधुवर्जिते दैवादायाद सत्यनिष्ठास्तदा पैठिनशिं पुरीम् गच्छन् मार्गेन दथर्षाशो छिन्नकर्णं बहुव्यतं दृष्टात्मानं खादयन्तं रुदन्तं क्षुदयात्तुरम् मा भयसीरिति चाभाष्य कोशित्यः मुनीश्वर दशेदृशी च कस्मात्ते न दुःखे दुःखमतं परम् इत्यस्वास्तु मुनिर्गच्छन् छिन्नकर्ण प्राहाति विह्वलः तपोनिष्ठ यतिरहं शिष्यो दुर्वासमप्रभो। अब कर्तव्य कर्मलाई त्यागेको तिनको अङ्गलाई हावाले सुँदा आगो जस्तै लाग्थ्यो। पानीको अङ्गमा स्पर्श हुँदा काल्याग्निको समान हुन्थ्यो। पानीले त चिसो दिनुपर्ने हो नि, तर तातिन्थ्यो। हावाले सुँदा आगो लागे जस्तो हुने यस्तो परिस्थिति भयो। फुलहरू पनि विष हुन थाले। फुल पनि विष समान भए पापले गर्दा। त कर्ममा मात्र निष्ठा भएका मलिन बुद्धि भएका तिनले कहीँ पनि सुख पाएनन्। र त्यस जनरहित जङ्गलमा यसरी बस्दै जाँदा भगवत कथाले रहित भएको साधु महात्माहरूले रहित उनको आफ्नै आश्रयमा रहेको क्षेत्रमा कुनै समयमा दैव संयोगले पैठिनसी नगरमा जाँदै गरेका सत्यनिष्ठ आइपुगे। अनि बाटोमा हिँड्दै गर्दा त धेरै दुःखले व्यतीत भएको छिन्नकर्णलाई यिनले देखे। सुधाले आतुर भएको रुँदै गरेको र आफ्नै मासु खाँदै चाड्दै गरेको देखे। अनि नडराउ यति भनेर ती मुनीश्वरलाई तिमी को हो भनी सोधे। अनि तिम्रो यस्तो दशा कसरी भयो भनेर सोद्धा अब यस अघि तिमीलाई दुःख हुने छैन ल भन। अनि मुनिले सोद्धा मुनिले यसरी आश्वासन दिए पछाडि आश्वासन पाएर अति विवल हुँदै त्यो शमीको वृक्ष मुनि छिन्नकर्ण पिशाचले भन्यो, हे प्रभु ब्रह्मेश्वर क्षेत्रवासी कर्मनिष्ठो दुराग्रही कर्मलोप भयान् मौढ्यान् मया दुर्बुद्धिना मुने साधुर्भिर्वाच्यमानापि नादृता विष्णु सत्कथा न व्याख्याता च श्रोतृभ्य कथा कर्म निकरन्तिनि तेन कर्म विभाकेन महतीं दुर्गतिं गता छिन्नकर्णो भवं नाम्न पिशाचो दुःखविह्वला
न पश्यामि च त्रातारं दुःखदस्मात् कथञ्चन तव दृष्टिपथं यातो दिष्ट्याहं गतकल्मषः अद्य मे देवतास्तुष्ट गुरव साधवस्सहे हरिष्यमे प्रसन्नोऽभूत् अद्यस्ते दर्शनं मम। म दुर्वासा मुनिको शिष्य तपोनिष्ठ नाम गरेको मेरो नाम हो। परिव्राजक साधु हुँ म पहिलीको परिव्राजक साधु हुँ। म ब्रह्मेश्वर क्षेत्रमा रहनेवाला कर्ममा मात्रै निष्ठा राख्नेवाला दुराग्रही थिएँ। कर्म मात्रै गर्दथे मुनि। तर मूर्खताले गर्दा कर्म लोभको डरले दुर्बुद्धि मैले साधु र महात्माहरूले भनिराखेको भए पनि भगवानको विष्णुको सत्यपूर्ण कथाको मैले आदर गरिनँ। अरू न त श्रोताहरूलाई नै कर्मबन्धनबाट छुटाउने भगवानको उत्तम कथा नै सुनाएँ। त्यसै कर्मको विपाक फलले गर्दा यो महान दुर्गतिलाई प्राप्त गरेको छु। अहिले छिन्न कर्ण नाम गरेको अत्यन्त दुःखले विह्वल रहने म पिशाच भएको छु। कुनै प्रकारले यो दुःखबाट मेरो रक्षा गर्ने कोही रक्षकहरूलाई पनि देख्दिनँ। अनि हजुरको दृष्टिमा आएको मैले हजुरलाई देखेर पाप रहित भएको छु। हजुरसँग त्यस्तो के तपस्या छ, साधना छ, आज म प्रति देवताहरू सन्तुष्ट भएका छन्। अनि गुरुहरू जो साधुहरू हुनुहुन्छ उहाँहरू पनि सन्तुष्ट हुनुभयो। सबैभन्दा ज्यादा आज पक्कै पनि श्रीहरि भगवान प्रसन्न हुनुभयो। किनकि आज हजुरको दर्शन गर्नाले नै मलाई शीतल भइरहेको छ, शीतल मिल्यो। त्यसैले पपात पादयहरू भूमौ त्राहि त्रायति वैरुदन ततस्तु कृपया अभिष्ट सत्यनिष्ठो महायशाः दुर्व्यमुत्थापयामास सन्तमाभ्यं मुनीश्वर ततस्त्वपभुव स्पृश्य ददौ पुण्यमनुत्तमं वैशाखमासमाहात्म्यं श्रवणस्य मुहूर्तमं तेन पुण्यप्रभावेण सद्योदस्त्वखिला शुभ पिशाच देहनिर्मुक्तो दिव्यदेहधरो भव दिव्यं विमानमारुह्य तं प्रणम्य महामुनि आमन्त्रं च परिक्रम्य ययो विष्णुपरं पदं सत्यनिष्ठस्ततो धीमान् ययो पैठी नशिं पुरीं महात्म्यश्रवणस्यैव चिन्तमान पुनः पुनः। यति भनेर त्यो पिशाचले मेरो रक्षा गर्नुहोस् भन्दै पाउमा दण्डवत गर्दै भूमिमा लडो। त्यो त पिशाच त्यसै पनि। त्यस पछाडि त्यो दशालाई देखेर महान्यस भएका सत्यनिष्ठ कृपाले अभिभूत हुनुभयो। किनकि कृपा लाग्छ साधु सन्तहरूको त हृदयमा। त सन्त मुनीश्वरले आफ्ना दुई हातद्वारा उनलाई उठाए। त्यस पछाडि हातमा पानी लिएर आचमन गरे, जल स्पर्श गरे र आफ्नो वैशाख मासमा महात्म्य श्रवण गरेको एक मुहुर्तको अत्यन्त फल है, पुरै फल होइन, वैशाख महिनाभरिको तिनले सत्यनिष्ठले के गर्दे त भनेर भन्दा एक वैशाख महिनामा कथा श्रवण गरेको त्यो पुण्य एक मुहुर्तको पुण्य अत्यन्त उत्तम फल उनलाई दिनुभयो, त्यो पिशाचलाई दिनुभयो। मुनिले दिएको त्यस पुण्यको प्रभावले उनको त समस्त अशुभ पापहरू तुरुन्तै नष्ट भएर गए। पिशाचको शरीरबाट मुक्त भएर दिव्य शरीरलाई धारण गर्नेवाला भए। त्यसपछि ती महामुनिलाई प्रणाम गरेर दिव्य विमान चढेर गयो। हजुरको पुण्यले दिव्यलोक जाँदैछु भनेर परिक्रमा गरी उनी भगवान विष्णुको परम पदमा गए। त्यस पछाडि बुद्धिमान सत्यनिष्ठ पनि वैशाख मासमा महात्म्य श्रवणको यस्तो फल देखेर बारम्बार चिन्तन गर्दै पैठी नसी नगरीतिर लाग्नुभयो। यत् श्रुतदेव वाचः यत्र विष्णुकथा पुण्य शुभलोकमलापः यत्र सर्वाणि तीर्थानि क्षेत्राणि च विविधानि च यत्र प्रवहते पुण्य शुभ विष्णुकथा अपगा तद्देश वासिना मुक्ति कर संस्थान संशयः। श्रुतदेवजीले भन्नुभयो, हे मिथिलेश, हे राजन, जहाँ पुण्यकारी कल्याणकारी सारा संसारको दोष पापलाई हटाउनेवाला भगवान विष्णुको कथा हुन्छ त्यहाँ सबै तीर्थहरू आएर बसेका हुन्छन्, पुण्य क्षेत्रहरू आएर बसेका हुन्छन्। जहाँ कथा हुँदैछ, कथा सुनिन्छ भने तपाईहरू अहिले जहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, त्यही भने वैशाख महिना भगवान विष्णुको कथा त्यही ठाउँ पुण्य हुन्छ। किनकि त्यो ध्वनि तरङ्गबाट पनि जान्छ, शब्द त्यो हो, प्रभुको नाम त्यो हो। त्यसैले जुन स्थानमा पुण्य प्रदान गर्ने कल्याणकारी भगवानको नाम पुग्छ, सुनिन्छ, कथारूपी नदी बग्दछ त्यहाँ र मुक्ति त्यस देशका बासिन्दाहरूको हातमा रहन्छ। चाहने हो भने त्यही देशमा पनि मुक्ति हुन्छ। हामी कर्मभूमिलाई छोडेर विदेशमा छौँ, यहाँ सुन्दैछौँ मुक्ति किन रहँदैन? किनकि यो आस्था र श्रद्धा त्यहाँ बग्नुपर्छ। किनकि कथाको अमृत त त्यहाँ पनि पुग्यो। आज यी यन्त्रहरूको माध्यमबाट सजिलो भयो हामीलाई। त्यसैले त्यहाँका बासिन्दाहरूको हातमा पनि मुक्ति रहन्छ, यस कुरामा कुनै पनि संशय छैन भनेर बताउनु भयो। ती श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे कथा प्रशंसायां पिशाच मुक्ति प्राप्तिर्नाम चतुर्दशोऽध्यायः। हजुर दर्शक महानुभावहरू, 14 अध्यायको कथा पनि मैले यहाँहरूलाई श्रवण गराएँ। साँच्चै नै आनन्द आइरहेको छ। यो वैशाख महिनाभरि मसान्तसम्म हामीले कथा सुन्न पाउनेछौँ। त्यसो भएको हुनाले हामी गौरवान्वित पनि भएका छौँ, कति भाग्यशाली रहेछौँ।
र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो वैशाख मासको महात्म्यको कथा यति मन पराइदिनु भएको छ र यहाँहरूले श्रद्धा भक्तिभाव राखेर गर्दा नि हामीलाई पनि सहज भएको छ यो कार्यक्रमलाई बनाउनको लागि। लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट म बिदा हुँ। तपाईँको दिन आजको लागि राम्रो रहोस्। भोलि फेरि बिहान कथा लिएर म उपस्थित हुनेछु। जय श्री राधे, जय श्री कृष्ण। आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।